हजुर हजुर सर ल अब हामी खाना खान जानु वेलकम होटलमा बस्नु पर्ने रहेछ यार क्याब त निकाल्न दिँदैन त्यही त के अलिकति फ्रन्ट भ्यू आएको नि सर हो सर बाहिर अगाडि पछाडि देख्नु बिरयानी एकदमै मिठो मिठो बिरयानी यस दिस इज द मार्केट हैन यस राम्रो राम्रो लगाइराखेको छ यस्तो जीवनमा पहिलोचोटि भयो त अघि यहाँनिर त भयो सोध्दै थियो त उता मार्केट यार उनीहरू उता छ रे उनीहरू यता तलै त गयो बजारको मार्केट घुम्ने हो तर छन् अझै मजाले 2 दिन बसेर बरु एभरेस्टको ऊ चल्छ कि नै मैले कार्डै ल्याएन हो अनि ऊ हाम्रो जनताहरू कहाँ गयो काहीँ नघुमे पनि रेस्ट गरेर जाउँला कि यसको रमाइलो पनि उता गएछ ल हेर वाउ अब यसो हामी पस्दैछौँ यहाँको के भन्छ डिनर गराउनु हुन्छ है ओन्ली फर अर्जुन सर यहाँ हो खाना जाने चिकन चाहियो जाउँ न त्यहाँ फ्रीमा खाना पनि दिन्छ त्यसको उ गरिदिउँ ब्लग गरिदिउँ तर ह्याङओभर चाहिँ गयो सर हाम्रो जुन पढाइ अलि अगाडि आउनुहोस् हो किनभने हामी पस्ताएका छौँ चाल्छ गरे हाम्रो उसको मुखको मुख घुमेर आउनु भयो नि ल पानीपुरी आयो पानीपुरी थाली ए त्यो दारू पाउने हो यहाँ सोध्नु पर्छ होइन यहाँ छ त कल रात से लगे बोला था शाम की क्या है कस्टमर के सोध्नलाई सर मेरी है मैं किसी को के छ एउटा आज चाय का 10 है ब्ल्याक एन्ड व्हाइट कंटिन्यू जाडो पनि छ अच्छा ओके मॉडल्स के ऊपर डिपेंड करता है कंडीशन में अलग अलग तरह की अच्छा ठीक है हम कल आएंगे अच्छा जैसा आपको मॉडल चाहिए दैट इज द थिंग ओके इफ यू वांट अ न्यू सर स्कूटी वैसे ओहो रियली लंगड़ी भी मैं सामान खरीदने आता था अच्छा त्यो हामीलाई दिएछ उयो आज यस्तो देखाउनु न कुन देखाउनु We are here for dinner, हैन? So आज कति रुपियाँ छ सर कहाँ छ चिकन बिरयानी हेरौँ पहिला है पल्टाएर चिकन त रहेछ त 60 रुपैयाँ सफाबाट आएछ जीरा राइस पनि 80 रुपैयाँ के आएछ चिकन बिरयानी सरी डिनर चिकन बिरयानी है मासु 2 पिस दिएछ चिकन बिरयानी स्टार्ट कस्तो छ टेस्ट वाइस देखाएको उता हो रे के सर उता हो क्रिकेट खेल्ने ग्राउन्ड हो त्यो पनि छ अरे हेर्नु न त भागौँ के खै भइसक्यो